যাচ্ছে। कति बेला दुध लिएर आएर पकाएर खाने होला त? बरु आफै भए पनि कालो चिया पकाएर खानु पर्यो। तैँले खान्छस्? बस्दै गा, म बनाएर लिएर आउँछु। पूजा गरेर आएको थिएँ भर्खर, ल प्रसाद ल। रातभरि कहाँ गएको थियो अनि पहुँचे किन? भनेकै थिएँ त साथी मिन्स भएर गएको भने त मोबाइलमा चार्ज सक्यो अनि अफ भयो, के गर्नु त? त्यो त थाहा छ, रातभरि फोन अफ छ। आउँछु आउँदिन केही हत्तो पत्तो छैन, यस्तो पनि हुन्छ? अनि त चाहिँ के प्लानले हेरेर बसिरहेको छ? जहाँ गएर चिया बना। तिमीहरू बस्दै गर, म पनि हात धोएर आउँछु है त। म पनि फ्रेस भएर आउँछु। अनि मिलम, त यति बिहानै, त्यो पनि छायासँग? सन्जो के यार, म पनि मणिको अर्कोबाट आउँदै थिएँ, छाया पनि गेटबाट छिर्दै रहेछ अनि सँगै आइयो यार। तर मलाई थाहा नै थिएन यार, छाया यहाँदेखि साथीसँग गएर घरमा आएको कुरा। आफ्नै श्रीमती यसरी राति राति बाहिर बस्दा तपाईँ छौ नि यस्तो कुराहरू, मलाई विश्वास छ त प्रति। भने यसै भन्छस् भने ठिकै छ। मोबाइलमा ब्याट्री त फुल रहेछ, तर छायाले किन मसँग झुट बोल्यो? छाया, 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 किन के भयो, किन घरै उसाली गरी कराएको? उनीलाई त के भयो भयो, मैले देखिनँ, तर छाया तिमीले मसँग झुट चाहिँ किन बोल्यो? के झुट बोल्यो मैले? अनि तिम्रो फोनमा यति धेरै ब्याट्री रहेछ अनि चार्ज नभएर स्विच अफ भयो भनेर किन झुट बोल्यो? थाहा पाएँ अनि चार्ज गरेँ कि? अनि चार्ज भएपछि कल गर्नु पर्दैन त? त्यो त पर्ने हो, आउने ध्यान थियो, बिर्सेछु।
त्यति सानो कुरामा पनि अल्झेर नबस न, कति सानो सोच हो के तिम्रो? सोच सानो होइन के छाया, परिस्थिति नै त्यस्तै पर्यो अनि के गरौँ त म त्यसैले यार नथिङ इज आई एम सॉरी ओके ल चिया लिएर आएकी थिएँ, यहाँ त मिलन बाबु कोही पनि हुनुहुन्न रहेछ, त्यही भएर सेलाउला भनेर बोलाएकी मामु। जाबो चार कप चिया पकाएर ल्याउनलाई एक बिहान लाग्छ तँलाई? अनि कसको काम छैन र यहाँ कुरेर बस्छन्? त्यही त भने म सोच्दा आइदिए कहिले चाहिँ उसको पनि पर्सनल काम के म त सन्चैछु, बोल त कस्तो छ? अँ म पनि ठिक छु। अनि के हो आज त बिहान बिहानै फोन गरिस् त, यता आउँदैछस् र? आउँदिनँ यार, तँलाई एउटा कुरा भन्नु थियो त्यही भएर बिहानै फोन गरेकी। के कुरा भन्न? अनि त्यो छायाको त बोयफ्रेन्ड रहेछ नि। के रे, छायाको बोयफ्रेन्ड रहेछ रे? चेप पायो रे। होइन के हो के सीमा, सपनामै त छैनस् त? सपनामा म होइन सीता, तर तेरो परिवार छौ। हे नचाहिने कुरा चाहिँ नगर्न त। अब त्यसको बोयफ्रेन्ड भइदिएको भए प्रकाश दिसँग म हत्या गरेर आउँथेँ त? त्यो त थाहा छैन सीता, तर मेरो विश्वास गर, तालमा केही न केही कालो छ र त्यो के छ त्यो पत्ता लाग्ने काम अब तेरो हो, बुझिस्? हे सीमा, त्यस्तो केही पनि होइन कि, मलाई भ्रम भएको। मैले हिजो साँझ खुद आफ्नो आँखाले छायालाई केटासँग देखेकी यार। ओए खाना पस्की, मलाई भोक लाग्यो। सीमा तँलाई एकछिन फोन गर्छु है ल। सीता सुन न, सीता सीता फोनै काटिकी अहिले त छ। छाया सबै कुरा पाकिसक्यो, तरकारी मात्रै पकाउनु बाँकी छ, एकैछिन पख न है। अझै सब्जी बनाएको छैन रे, दुनियाँसँग फोनमा लठारेर बोलेर बस्छस्। अझै सब्जी बनाएको छैन भन्छस्? उही बेलामा तँलाई मैले चिलो खाना बना भनेको होइन, कस्तो भोक लागिसक्यो यहाँ? बनाउँदै थिएँ छाया, बहिनीले फोन गरेछ त्यही भएर यसो कुराको मात्रै गरेको। सबै रेडी छ, एकैछिनमा पकाइहाल्छु, बस्दै गर न है। तैँले भनेर पर्खिबस्छु म, मेरो अरू कुनै काम छैन। के काम छ? यो घरमा आएको दिनदेखि तिमीले मलाई अडा र धम्की बाहेक के दिन जाने छौ? म पनि यो घरकी बुहारी हो, नोकर त होइन क्यारे, सबैको डिमान्ड पुरा गर्दै बस्न। तिमीले पनि कहिलेकाहीँ पकाएर खाए हुन्छ नि। वा खुब थुतुन चल्न थालेछ, कसले आँट दिन थाले हो म एक रात घर नहुँदा? मलाई कसैको आँट लाग्नु जरुरी छैन छाया, र हिम्मतको कुरा मसँग नगरेकै राम्रो। यदि मैले हिम्मत देखाउनु पर्यो भने यो घरमा तेरो कुनै अस्तित्व रहँदैन।
पेपर पनि सबै ठीक छ साइन पनि ठीक छ तर तपाईले भने अनुसारको सबै कुरा मिलाउन चाहिँ अलि गाह्रो छ गाह्रो सारको कुरा नगर्नु सकिल साहब बरु भन्नुस् मलाई कति दिन पर्छ म त्यति नै दिन तयार छु तर मैले भनेकै टाइममा काम हुनु पर्छ पैसाको मात्र कुरा हैन मिलन बाबु कामै जटिल छ मैले मात्रै गरेर हुँदैन यो माथिबाटै पास भएर आउनु पर्छ त्यो त मलाई पनि थाहा छ यो काम जटिल छ जटिल नभएको भए म तपाईँकोमा आउने थिएन त्यसैले कसरी हुन्छ मिलाउनुहोस् बरु कहाँ कति के लाग्छ भन्नुहोस् म दिन तयार छु तर काम समयमै हुन पर्यो हुन्छ मिलन बाबु मैले सके जति कोसिस गर्छु मेरो बुहारीको चरित्रमाथि औला उठाउने काम नगर छोराले भनिसक्यो साथीको माथि भनेर त्यहाँमाथि मलाई मेरो बुहारी प्रति पुरा विश्वास छ मारान त आरामले बसिरहनु भएको छ त बुढी फुट्ने गरी घिचिहाल्नु भयो होला होइन छैन मामु हजुरलाई नै कुरिरहे हजुरले नखाइकन मैले एक्लै कसरी खान सक्छु र खाना रेडी छ आउनुहोस् खान ल भोक मलाई भोक छैन आफै गर हजुर मेरा छोरा बुहारीले खान्छन् भनेर बेलैमा नपकाइकन बसेकी थिइस् होइन एक्लै हजुर नपाउँदिन भनेर होला होइन त्यस्तो होइन कस्तो चाहिँ हो त पहिले गर्दा आज मेरा छोराबुहारी भोक भोकै काममा गएका छन् बिचाराहरू दिनभरि कति तनावमा काम गरिरहेका हुन्छन् तँ जस्तो अलक्षिणी हो र दिनभरि घरमा उपर खुटी लाएर बसेर खाने तर मामु म पनि ल भो तँ अलक्षिणीको कुरा सुन्न त परै जाओस् थुथुलो हेर्न पनि मन छैन त यहाँबाट गइहाल्छ गइहाल्नु
बिजनेस कि के हो कि जगलटा एयरपोर्ट खोल्नु पर्ने हो यो आइ मैले त भगवान म त के चाहिँ गर्ने होला प्रभु टाउको दुखाइसक्यो यसले त मेरो एक बजिसक्यो आज घरमा लन्च गर्ने माहौल पनि बनेको थियो छाया पनि भुटाइदियो उसलाई लिएर लन्च गर्न जानु पऱ्यो छायाको छाया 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 होइन आफ्नो क्याबिनमा पनि छैन यो कहाँ गयो छे छाया छाया आफ्नो मान्छेको ख्याल नराखेर कसको राख्नु त्यो पनि मिलनसँग म चाहिँ खाना खान जाने भनेर कति बेरदेखि तिमीलाई खोजिरहेको छु तिमी भने अनि हेर न प्रकाश कस्तो भोक लागिरहेको थियो मिलनले मोमो लिएर आएको रहेछ खाऊ भने मैले त खाइदिएँ तिमी पनि खान्थ्यौ होला सक्यो ए त पनि भोकै छस् त भोकै छस् भने थाहा पाएको भए म अर्को प्लेट पनि ल्याउँथेँ नि तँलाई भइगयो यार यति भनिदिइस् मेरो लागि यही ठुलो कुरा हो छायाले खाइहाली म अब मिलन कतै प्रकाशले हाम्रो कुरा सुनेर हामी माथि शङ्का त गरेन गरेन होला खै त्यस्तो एक्सप्रेसन त देखेन गरे पनि तिमी टेन्सन नलेऊ म छु नि त्यो त हो ल हेर्न अब जाउँ अब धेरै बेर बस्यो भने झन् शङ्का हुन्छ जाउँ यति बेला को आयो बाहिर कतै सीमा त होइन कस्तो कुरा गर्नुभएको हजुरले म अनि कसको पर्खाइमा हुन सक्छु र होइन सधैँसँगै आउनुहुन्थ्यो आज एक्लै आउनु भएछ त्यही भएर अनि खाना खानु भयो त छैन खाना छ तताइदिउँ त हुन्छ तर खाना होइन हजुर हुन्छ हजुर आउनु है
खै म छोडाइदिम। ओके। वाह, घरकी स्वास्नीले दिएको खाना खान नपाएर अफिस छोडेर आयो होइन? आखिर यति धेरै माया रहेछ त मेरो अगाडि के घृणा गरेको नाटक गर्छु? आखिर ओछ्यान तताउनकै लागि म किन चाहियो? रत्न पार्कमा पाइहाल्थ्यो नि। के भनिस् रे? कान सुन्दैनौ कि यसको गाडी कान सुन्न पनि छोड्यो?